नमस्ते, म देवदत्त तपन्त ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। आज तपाईको हामी कर्पोरेट फाइनान्स अन्तर्गत तपाईको सर्ट टर्म फाइनेन्सिङको बारेमा कुरा गरिरहेका छौँ। योभन्दा अगाडि हामीले तपाईलाई ट्रेड क्रेडिटको बारेमा, कमर्सियल पेपरको बारेमा, तपाईको बैंक लोनहरूको बारेमा, ट्रान्जेक्सन बैंक लोनहरूको बारेमा हामीले चाहिँ तपाईको अलिअलि एक एकवटा इक्जाम्पलहरू बनाएको छौँ र आज तिनीहरूमै बेस रहेर हामीले एउटा चाहिँ तपाईको न्युमेरिकल क्वेसनलाई बनाउने प्रयास गरिराखेका छौँ र यो मोस्ट इम्पोर्टेन्ट क्वेसन पनि हो। हाम्रा योभन्दा अगाडिका भिडियोहरू तपाईँले हेर्नुभएको होला र तिनीहरू तपाईँलाई केही न केही सपोर्ट पनि गरिराखेका होला। यदि कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। ओके, फिडब्याकको रूपमा केही हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। हेरौँ तपाईँको क्वेसनमा के छ त भने क्वेसन नम्बर 1 मा हामी कहाँ के हुन्छ, नेपाल ग्यास एस्टिमेट्स that due to the seasonable nature of its business it will require an additional 2 million of cash for the month of July। हामीलाई तपाईको 2 मिलियन को तपाईको यहाँ रिक्वायरमेन्ट हो। 2 मिलियन 20 लाख रुपैयाँ चाहिँदैछ, तर कुन महिनाको लागि? जुन। एउटा महिनाको लागि हामीलाई कति रुपैयाँ चाहिँदैछ? 20 लाख रुपैयाँ चाहिरहेको छ। The company has 4 options available to provide the needs of funds। यो 20 लाख रुपैयाँ हामी कहाँ तपाईको कलेक्सन गर्नको लागि हामी कहाँ तपाईको कतिवटा अप्सनहरू छन्? 4 वटा अप्सनहरू छन्। एउटा चाहिँ तपाईको लाइन अफ क्रेडिटको बारेमा भन्छ, अर्को चाहिँ तपाईको ट्रेड डिस्काउन्ट, यहाँ क्रेडिट टर्म छ, ट्रेड क्रेडिटको बारेमा भन्छ, अर्को चाहिँ तपाईको कमर्सियल पेपरको बारेमा भन्छ, अर्को पनि तपाईको के को बारेमा त? कमर्सियल पेपरको बारेमा भन्छ। यहाँ तपाईको सबै चाहिँ तपाईको 4 वटा अप्सनहरू राखेको छ। एउटा लाइन अफ क्रेडिटको बारेमा, एउटा चाहिँ तपाईको ट्रेड क्रेडिटको बारेमा र दुईटा चाहिँ तपाईको कमर्सियल पेपरको बारेमा हामीलाई जानकारी दिएको छ। र रिक्वायरमेन्ट छ एनुअल कस्ट इन रुपीज फर अल अल्टरनेटिभ। सबै अल्टरनेटिभहरूको लागि हामीले के निकाल्नु पर्नेछ त? एनुअल कस्ट निकाल्नु पर्नेछ, तर पर्सेन्टेजमा इन रुपीजमा एनुअल कस्ट निकाल्नुहोस् उसले हामीलाई भनेको छ। हेरौँ तपाईको सरी एनुअल कस्ट नभएर मन्थली कस्ट है, किनकि हामीलाई उसले लोन हामीलाई के भनेको थियो भने कुन महिनाको लागि हामीलाई उसले दिएको थियो। यहाँ चाहिँ तपाईको कुन महिना आवश्यक उसले फर द मन्थ अफ जुन भनेको थियो। एनुअल नभएर तपाईको मन्थली कस्ट अथवा मन्थली कस्ट इन चाहिँ तपाईको रुपीज भनौँ, अथवा यसलाई चाहिँ तपाईले भन्दाखेरि तपाईको कस्ट फर द मन्थ अफ तपाईको जुन भनेर पनि हामी लेख्न सक्छौँ। अब यसको लागि सबभन्दा पहिला ए नम्बरमा हामीलाई के भन्छ त भने इस्टाब्लिस अ 1 इयर लाइन अफ क्रेडिट तपाईको 20 लाख। अब हामीलाई चाहियो त 1 महिनाको लागि थियो, तर हामी बैंकसँग एग्रिमेन्ट कतिको लागि गर्दैछौँ? 1 वर्षको लागि एग्रिमेन्ट गर्दैछौँ। कति? 20 लाख चाहियो। कति महिनाको लागि? 1 महिनाको लागि, तर कुरो कतिको लागि गर्दैछौँ? 1 वर्षको लागि विथ कमर्सियल बैंक। कमर्सियल बैंकसँग एग्रिमेन्ट हो। अब 1 महिनाको लागि निकाल्दा नपाउँला, त्यही कारणले गर्दा 1 वर्षको एग्रिमेन्ट गऱ्यौँ भन्ने बुझौँ। द कमिटमेन्ट फी विल बी 1%। कमिटमेन्ट फी भएन, बैंकले हामीलाई 20 लाख रुपैयाँ ऋण दिने भनेको छ भने हामीले 20 लाख यदि चाहिँ तपाईँको युज गरेनौँ भने 1% हामीलाई कमिटमेन्ट फी चाहिँ तिर्नुपर्ने हुन्छ। युज नगरेको टाइमको कमिटमेन्ट फी, युज गरेको टाइमको चाहिँ के तिर्नुपर्छ? इन्ट्रेस्ट तिर्नुपर्छ। एन्ड द इन्ट्रेस्ट चार्ज अन द युज्ड फन्ड विल बी 10%। युज चाहिँ तपाईँको फन्डको 10% इन्ट्रेस्ट हो, 1% चाहिँ के हो त? कमिटमेन्ट फी हो। अब अप्सन ए को लागि फर ए को लागि क्यालकुलेसन अफ कस्ट हामीले निकाल्न खोज्दैछौँ। यसको लागि सबभन्दा पहिला हामी के गर्न सक्छौँ त भने यहाँनिर चाहिँ तपाईँको इन्ट्रेस्ट भनेर हामी लेख्न सक्छौँ। इन्ट्रेस्ट कतिको त? 20 लाखको 20 लाख इन्टु अब हामी चाहिँ तपाईको
हामी युज कति महिना मात्रै गर्ने हो, 30 दिन मात्रै गर्ने हो अनि 30 दिनको ब्याज तिर्नेछौँ हामी। कति पर्सेन्ट हो हामी कहाँ इन्ट्रेस्ट 10 + 0.10 टाइम्स 1 डिभाइडेड बाई 12 गर्नु भने के होला त इन्ट्रेस्ट आउला, अथवा 30/300 चाहिँ तपाईँको कति 60 गर्नु हो भने यसो गर्दा 16,666 16,666.67 अथवा 67 लेखे पनि भयो। अर्को चाहिँ तपाईँको कमिटमेन्ट फी यो पनि कति हो त 20 लाखकै हो इन्टु कमिटमेन्ट फी कति पर्सेन्ट 1 हो 0.01 टाइम्स अब हामी चाहिँ तपाईँ कति महिना युज गरेका छैनौँ त हामीले 11 मन्थ हामीले पेमेन्ट युज गरेका छैनौँ डिभाइडेड बाई 12 यसो गर्नुभयो भने हाम्रो चाहिँ तपाईँ के होला कमिटमेन्ट फी होला। कमिटमेन्ट फी चाहिँ 18,333 18,333.3 यसो गर्दाखेरि तपाईको कस्ट अफ लाइन अफ क्रेडिट गर्ने भने यो चाहिँ तपाईको 35,000 पहिलो अल्टरनेटिभको कस्ट भने तपाईको कति आउँदैछ त 35,000 चाहिँ तपाईको आउँदैछ। अब बी नम्बरको लागि उले के भन्दैछ बी नम्बरको लागि फर द जुलाई ट्रेड डिस्काउन्ट हामीले डिस्काउन्टलाई चाहिँ तपाईको के गर्दैछौँ फर्म गर्दैछौँ अथवा रिसिभ गरिरहेको छैनौँ अब 3/10 नेट चाहिँ तपाईको कति 45 यो हामी कहाँ तपाईको के छ क्रेडिट टर्म छ र यसको चाहिँ एकाउन्ट पेबल चाहिँ यति छ। फर्को भन्नुको मतलब हामीले डिस्काउन्ट टेकन गरेका छैनौँ। डिस्काउन्ट टेकन नगर्ने भने यसको कस्ट भने कति हो त भनेर निकाल्दाखेरि हाम्रो चाहिँ पहिला त मैले एपिसी निकालेँ एपिसी भनेको तपाईको के त डिस्काउन्ट रेट अपन 1 माइनस डिस्काउन्ट रेट टाइम्स डेज इन अ इयर अपन तपाईको क्रेडिट रेट माइनस तपाईको के त डिस्काउन्ट रेट यसो गर्ने डिस्काउन्ट रेट हामी कहाँ छ 0.03 अथवा 3 लेखे पनि हुन्छ यहाँ छ 1 माइनस 0.03 टाइम्स डेज इन इयर 360 अपन क्रेडिट रेट भने 45 यो वाला 45 माइनस डिस्काउन्ट रेट चाहिँ तपाईको कति 10 यसो गर्नुहुन्छ भने हाम्रो एपिसी क्याल्कुलेसन गर्ने हो भने हाम्रो एपिसी चाहिँ तपाईको आइरहेको छ 31.81% 31.81% यसो आयो भने अब चाहिँ तपाईको के त कस्ट अफ ट्रेड क्रेडिट यो त परेनमा आएको कस्ट अफ ट्रेड क्रेडिट यसको लागि हामी मन्थली निकाल्दैछौँ। मन्थ कस्ट अफ ट्रेड क्रेडिट निकाल्ने भने टोटल रुपियाँ चाहिँ तपाईको कति हो त 20 लाख इन्टु 0.3181 टाइम्स 1 डिभाइडेड बाई 12 किनकि हामी त कतिको मात्रै निकाल्दैछौँ त 1 महिनाको मात्रै हामी निकाल्दैछौँ। त्यसो गर्ने हो भने यो चाहिँ तपाईको कति आउँछ 53,016 53,016.67 चाहिँ तपाईको के आउनेछ त हाम्रो चाहिँ तपाईको के आउनेछ कस्ट आउँछ चाहिँ कसको त ट्रेड क्रेडिटको लागि। अब चाहिँ तपाईको यो कसको लागि हो त बी नम्बरको लागि एउटाको लागि चाहिँ तपाईको कति आउँदैछ 35 अर्को चाहिँ कति 53,016.67 लगभग एप्रोक्सिमेटली यति आउँदैछ एउटा ए अर्को बी को लागि। अब हामी कहाँ तपाईँ सीमा जाने हो भने सी को लागि हामी कहाँ के छ त भन्दा सी को लागि हामी कहाँ तपाईकोले के भन्छ त भने इस्यु रुपिस फेरि उयो हो तपाईको 20 लाख नै अथवा 2 मिलियन अफ 30 डेज कमर्सियल पेपर एट 20% चाहिँ के त इन्ट्रेस्ट यसको लागि पनि यसको कस्ट भने त अब सिधै कुनै तपाईँ प्लेसिङ कस्टहरू तिनीहरू केही पनि छैन खालि इन्ट्रेस्ट मात्रै नै छ। इन्ट्रेस्ट भनेको तपाईँ कति नै छ त यो चाहिँ तपाईँ पर्टिकुलर यो अमाउन्ट अब इन्ट्रेस्ट भनेको कति 20 लाख
इन्टु कति पर्सेन्ट तपाईको 20%, 0 टाइम्स हामीलाई चाहियो कति महिना, 1 महिनाको लागि 1/12। यसलाई तपाईको क्याल्कुलेटरबाट क्याल्कुलेसन गर्ने हो भने यसको हाम्रो चाहिँ तपाईको कस्ट भनेको यसको कस्ट भनेको तपाईको 33,333 33,333.33 होला। यो 33,333.33 यो नै तपाईको हो त कस्ट। कुन महिनाको लागि, 1 महिनाको लागि चाहिँ यो कस्ट हो। अझ तपाईको डी नम्बरमा जाने हो भने इस्यु ₹20 लाख अफ 60 डेज कमर्सियल पेपर। हामीलाई चाहिँ 1 महिनाको लागि हो नि, उसले तपाईको कति 20 लाख माग्दैछ, कतिको लागि इस्यु गर्छ, 60 डेजको लागि। कति पर्सेन्टमा, 8% इन्ट्रेस्ट रेटमा, 8% इन्ट्रेस्ट रेटमा। सिन्स द फन्ड्स आर रिक्वायर्ड फर ओन्ली 30 डेज। यहाँ नभने पनि माथि लेखेको छ हामीलाई 30 दिनको लागि चाहियो। द एक्सेस फन्ड्स तपाईको 20 लाख क्यान बी इन्भेस्टेड इन 5% भनेर उसले भनेको छ अन मार्केट सिक्युरिटी। यो किन भन्न खोज्यो भने हामीले कमर्सियल पेपर 60 दिनको लागि इस्यु गर्दैछौँ, चाहिए 30 दिनको लागि हो। एक्स्ट्रा जो 30 दिन छ त्यो 30 दिन चाहिँ अब हामीले मार्केटमा के गर्नु पर्यो, इन्भेस्टमेन्ट गर्नु पर्यो। अथवा पब्लिकबाट 60 दिनको लागि माग्यो, 30 दिन हामीले आफूले युज गर्यो, बाँकी रहेको 30 दिन चाहिँ तपाईको कहाँ युज गर्यो त हामीले तपाईको उसमा चाहिँ मार्केटमा चाहिँ तपाईँ के गर्दैछौँ, इन्भेस्ट गर्दैछौँ भन्ने कुरा चाहिँ यसले बताओ। र ट्रान्जेक्सन फी चाहिँ तपाईँको कति, 1%। यसको लागि पनि सेम इन्ट्रेस्ट निकालौँ। इन्ट्रेस्ट निकाल्दा 20 लाख इन्टु चाहिँ इन्ट्रेस्ट अमाउन्ट चाहिँ 0.08 टाइम्स 2/12 गऱ्यो भने के आउँदैछ त हाम्रो इन्ट्रेस्ट आउला कति महिनाको लागि, 2 महिनाको लागि। यसो गर्दा 26,666 26,666.67। र अर्को ट्रान्जेक्सन कस्ट यसलाई चाहिँ तपाईँ के गर्नुपर्नेछ, यी दुईटामा एड गर्नुपर्नेछ। किन कस्ट हो यो 1%, यो तपाईको 20 लाखको चाहिँ कति पर्सेन्ट, 1%। 20 लाखको 1% हामीले निकाल्ने हो भने यो 20 लाखको 1% निकाल्दाखेरि तपाईको हामी कहाँ यसो गर्दाखेरि चाहिँ यो चाहिँ तपाईको कति आउँछ, 20,000 आउँछ। अझ तपाईको इन्ट्रेस्ट फ्रम मार्केटेबल सेक्युरिटिज। अब यहाँ लगानी गर्दा 20 लाख इन्टु कति हो लगानी गर्दाखेरि इन्ट्रेस्ट आउने 5% 0.05। र हामीलाई तपाईको 2 महिनाको लागि निकालेर इन्भेस्ट गर्दाखेरि कति, 1 महिनाको लागि मात्रै हामीले मार्केट भ्यालु गर्नेछौँ 1/कति 1/12। यसो गर्ने भने यो चाहिँ तपाईको 8,333.33। यसलाई के गर्छौँ, घटाउँछौँ। यो चाहिँ तपाईको के त कस्ट अफ कमर्सियल पेपर यसलाई तपाईको माथि ती दुईटैलाई जोड्ने र यसलाई घटाउनु हुन्छ भने यसो गर्दाखेरि हामी कहाँ आउँछ 38,333 38,333.34। यो चाहिँ यसको चाहिँ क्या त कस्ट। अब हाम्रो अल्टरनेटिभ 1 को 35 थियो, अल्टरनेटिभ 2 को 53 थियो, अर्को चाहिँ तपाईको अर्को 33,333, अर्को 38,000। अनि सबभन्दा कम तपाईको कस्ट भएको चाहिँ को रहेछ, पार्ट चाहिँ गरेर सी। प्रायः गरेर सर्ट टर्म फाइनेन्सिङमा उसरी चाहिँ कसलाई नै सबभन्दा सस्तो भन्ने गरिन्छ त यो चाहिँ तपाईको कमर्सियल पेपर कस्टलाई नै सबभन्दा लोएस्ट कस्ट भन्ने हुनाले आई वुड प्रिफर चाहिँ तपाईको कमर्सियल पेपर विच म्याचुरिटी पिरियड चाहिँ तपाईको 30 डेज भनेर चाहिँ हामी लेख्न सक्छौँ यो क्वेसनको लागि।